नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश किमिरे। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। स्थानीय निर्वाचनको तयारी निरन्तर अघि बढेको आयोगको भनाई। मतगणना केन्द्रमा सीसीटीभी जडान गरिने, स्वच्छ, निष्पक्ष र विश्वसनीय परिणाम आउने विश्वास। उम्मेदवारी दर्ताका लागि 2 दिन समय छुट्याइएकोमा एमालेको आपत्ति। माओवादी केन्द्रलाई पहिलो पार्टी बनाउने प्रचण्डको दाबी। प्रतिगामीलाई पराजित गर्नुपर्ने नेपालको जोड। तरलता अभावले निजी क्षेत्र थला परेको उद्योगीको गुनासो। राष्ट्र बैंकले आयातमा गरेको कडाइले साना व्यापारी पनि मर्कामा। भन्सारमा 5 महिनादेखि हजारौं कन्टेनर रोकिए। वैदेशिक ऋणको जालोमा फसेको श्रीलङ्कामा कागज किन्ने पैसा नभएर वार्षिक परीक्षा स्थगित। विदेशी मुद्रा सञ्चित शून्यमा झर्यो। खाद्यान्न, इन्धन र औषधि समेतको अभाव। र मैत्रीपूर्ण खेलका लागि थाइल्याण्ड जाने राष्ट्रिय फुटबल टोलीलाई एन्फाले गर्यो बिदाई। फिफा वरियतामा सुधार हुने गरी प्रदर्शन गर्ने प्रशिक्षक अल मुताइरीको दाबी। अब समाचार विस्तारमा। निर्वाचन आयोगले स्थानीय तहको चुनावको मतगणना केन्द्रमा सीसीटीभी क्यामेरा जडान गरेर केन्द्रबाटै अनुगमन गर्ने भएको छ। मतदान सम्पन्न भइसकेपछि मतगणना केन्द्रमा मतपेटिकाको भण्डारण र मतगणनालाई पारदर्शी बनाउन आयोगले देशैभरका मतगणना केन्द्रमा सीसीटीभी क्यामेरा मार्फत दृश्य अवलोकन प्रणालीको अनिवार्य प्रयोग गर्ने जनाएको हो। यसका लागि आयोगको आग्रहमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सबै पालिकालाई पत्राचार गरेर मतगणना स्थल दृश्य अवलोकन प्रणालीको प्रयोग गर्न निर्देशन दिएको छ। अब पालिकाले आफ्नै स्वामित्वमा रहने गरी निर्वाचन आयोगले तोकेको मापदण्ड अनुसारका उपकरण जडान गर्नुपर्नेछ। मतगणना स्वच्छ, निष्पक्ष र विश्वसनीय बनाउन सीसीटीभी स्थापना गरेर निर्वाचन आयोगले आफ्नो परिसरबाट अवलोकन गर्ने भएको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आउँदो स्थानीय तहको चुनावमा उम्मेदवारी दर्ताका लागि 2 दिन समय छुट्याएकोमा आपत्ति जनाउनु भएको छ। इलाममा आज भएको आम सभामा अध्यक्ष ओलीले यसअघि सधैँ उम्मेदवारी दर्ताका लागि 1 दिनको समय दिने निर्वाचन आयोगले यसपटक किन 2 दिन दिएको भनेर प्रश्न गर्नुभयो। 5 दलीय सत्ता गठबन्धनमा उम्मेदवारको विषयमा कुरा नमिलेमा फेरि भोलिपल्ट पनि उम्मेदवार दिन पाइने व्यवस्था आयोगले गरेको ओलीको आरोप छ। आयोगले मतपत्रमा रुखको रङ हरियो बनाउनका लागि हरियो रङ रोजेको भन्दै ओलीले सूर्य कसरी हरियो हुन्छ भनेर प्रश्न गर्नुभयो। अध्यक्ष ओलीले चुनावमा सत्ता गठबन्धनलाई देशभर पराजित गर्ने दावी गर्नुभयो। पुष्पकमल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्थानीय तहको निर्वाचनमा आफ्नो पार्टी पहिलो बन्ने सम्भावना रहेको दावी गर्नुभएको छ। अध्यक्ष प्रचण्डले जनउभार आफ्नो पार्टीको पक्षमा देखिएको उल्लेख गर्दै पहिलो बन्ने सम्भावना रहेको बताउनु भएको हो। आइतबार पोखराका स्थानीय सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाब दिने क्रममा उहाँले विगतमा आफ्नो पार्टीलाई मत नदिएर गल्ती गरेको महसुस जनताले गरेको भन्दै स्थानीय तह निर्वाचनमा मतदान गर्ने विश्वास समेत व्यक्त गर्नुभयो। उहाँले स्थानीय तहको निर्वाचनमा कसैको वैशाखी टेकेर नभई आफ्नै बलमा निर्वाचनमा जाने तयारीमा लागेको पनि दोहोर्याउनु भयो। अब बाँकी समाचार। आसन्न स्थानीय तहको निर्वाचनको सुरक्षाका लागि नेपाल प्रहरीले आजदेखि म्यादी प्रहरी भर्ना प्रक्रिया सुरु गरेको छ। प्रहरी प्रधान कार्यालय उपत्यकाका 3वटै परिसर र 77वटै जिल्ला प्रहरी कार्यालयबाट भर्ना प्रक्रिया सुरु भएको हो। भर्ना खुलेसँगै उपत्यकाका प्रहरी परिसर सहित देशभरका जिल्ला प्रहरी कार्यालयमा आवेदन दिनेको भिड लागेको छ। एक रिपोर्ट।
म्यादी प्रहरीमा भर्नाका लागि आवेदन खुलेसँगै दरखास्त दिन देशैभरिका प्रहरी कार्यालयमा युवा युवतीहरूको भिड लागेको छ। प्रहरी प्रधान कार्यालय उपत्यकाका 3वटै परिसर र 77वटै जिल्ला प्रहरी कार्यालयबाट भर्ना प्रक्रिया सुरु भएको हो। भर्ना प्रक्रिया अन्तर्गत आज आइतबारदेखि चैत्र 11 गतेसम्म आवेदन फारम भर्न समय दिइएको छ। भर्ना खुलेसँगै उपत्यकाका प्रहरी परिसरमा आवेदन भर्नेको भिड लागेको छ। काठमाडौँ उपत्यकाको हकमा प्रहरी परिसर र अन्य जिल्लाको हकमा जिल्ला प्रहरी कार्यालय मार्फत निवेदन सङ्कलन कार्य आजबाट सुरु भएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। म्यादी प्रहरीका लागि 18 देखि 54 वर्षसम्मका नागरिकले आवेदन दिन सक्नेछन्। प्रहरी प्रधान कार्यालयका अनुसार म्यादी प्रहरीको तलब 30,240 रुपियाँ, खाद्यान्न बापत एकमुष्ट 7,200 र पोसाक तथा अन्य सामान खरिद गर्न 6,000 रुपियाँ तोकिएको छ। छोटै समय भए पनि रोजगारी पाइने तथा राम्रै कमाइ हुने पनि देखिएपछि म्यादीमा भर्ना हुन आएको युवा युवतीहरू बताउँछन्। धेरैले भने बेरोजगारी बढेका कारण म्यादीमा पनि भिड बढेको बताएका छन्। भिडमा भेटिएकाहरूमध्ये केहीले भने अहिले जता जे पाइन्छ त्यही काम गरिरहेको र यो अवसर राम्रो देखेर आएको बताएका छन्। यो म्यादीमा चाहिँ यो फर्स्टचोटि हो मेरो। यो काठमाडौँको बसाइले हो। यहाँको महँगी धेरै अनि एकदम समस्या भएर लाउनु त एकै महिना भए पनि गरौँ भनेर। साल चाहिँ अब यसमा अलिकति पछि गएर अलिकति राम्रो नि भन्नाले अलिकति अहिलेलाई फेसिलिटी पनि देखियो अनि लागौँ भनेर नै। र यो बेरोजगारीको नि हो अनि अर्को आकर्षण पनि हो। खास गरी चाहिँ मेन चाहिँ आकर्षण नै जस्तो पनि देखिन्छ। खास गरी चाहिँ बेरोजगार त अब केही न केही त गरिरहेकै हुन्छन्, यत्तिकै त बसिरहेको हुँदैन। तैपनि अब यसमा चाहिँ मान्छेको अलि रुचि भएर नै यो चाहिँ अब एउटा केही प्लेटफर्म मिल्छ कि पछि गएर योबाट भनेर पनि हो। सरकारले 7वटै प्रदेश र उपत्यका गरी देशभर 1 लाख म्यादीको दरबन्दी स्वीकृत गरेको छ। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीबाट रिटायर्ड भइसकेकाहरूलाई प्राथमिकतामा राखिएको छ, जसमध्ये मध्य प्रदेशमा सबैभन्दा बढी म्यादी प्रहरी खटाउने सरकारको तयारी छ। सबैभन्दा कम कर्णाली प्रदेशमा म्यादी प्रहरी खटिनेछन्। कर्णाली प्रदेशका 10 जिल्लामा 7,713 जना म्यादीको दरबन्दी निर्धारण गरिएको छ। 77 जिल्लामध्ये बढी म्यादी खटिने जिल्ला मोरङ परेको छ। मोरङमा 3,727 र सबैभन्दा कम मुस्ताङमा 232 जना भर्ना लिन लागि छ। निर्वाचन आयोगले मतदान स्थल र मतदान केन्द्रको अन्तिम विवरण निर्कुल गरेपछि म्यादी प्रहरीको तैनाथी संख्यामा केही तलमाथि पर्न सक्ने प्रहरी प्रधान कार्यालयले जनाएको छ। तर देशभरकै प्रहरी कार्यालयमा म्यादीका लागि सोचेभन्दा बढी आवेदन पर्ने देखिएको छ। आवेदन भर्ने लाइनमा बच्चाका आमादेखि पहिले सुरक्षा क्षेत्रमै काम गरेका, अघिल्लो निर्वाचनमा म्यादीमा भर्ना भएकाहरू तथा उमेर हद पुग्नै लागेकाहरू समेत देखिएका छन्। अब घरमा फुर्सद भएको सिजनमा यसो काम पनि हुन्छ, अलिअलि आर्थिक अवस्था पनि अलिअलि हुन्छ भन्ने हिसाबले त्यो त घरको आर्थिक अवस्थाले पनि हेर्नु। भोट हाल्नु भन्दा पनि घरमा आर्थिक अवस्था पनि अब कमजोर हुने, पहिला पेट पाल्नु पऱ्यो नि, भोट भन्दा नि पेट पाल्नु पऱ्यो नि, त्यही भएको। अब बुढेसकालमा यताउता काम गर्न जाउँ भने पनि अब त्यति सकिँदैन। यसमा त बरु अब आफ्नो शरीर पनि अलिकति फिजिकल युक्तै छ होइन। यसो दौडधुप गर्न सकिन्छ, बोल्न पनि अब 2-4 शब्द जान्ने यसो धेरै नजाने पनि, त्यही भएर यसो इच्छुक भयो। आवेदन दिन आएका अधिकांश युवाहरूमा कोही वैदेशिक रोजगारीमा गएर फर्केका छन् भने भर्खरै विद्यालय तहको अध्ययन पूरा गरेकादेखि उच्च शिक्षामा अध्ययनरतहरू पनि देखिएका छन्। अधिकांशको विचारमा देशमा बढ्दो बेरोजगारीका बीच यो राम्रो अवसर बनेको छ। भोट दिएर जिताएकाहरूले पनि जनजीविकाको पक्षमा काम नगरेको अवस्थामा कम्तीमा म्यादीमा जागिर खाने अवसर भने खुलेको उनीहरूको बुझाइ छ, जसले जनताको भाग्य र भविष्य निर्धारण गर्ने माध्यम मानिएको निर्वाचन र नेताहरूप्रतिको धारणा प्रष्ट पारेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा अभिष्ट लामाका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। अमेरिकी सहयोग परियोजना एमसीसी पास भएको महिना दिन नबित्दै चिनिया विदेश मन्त्री वाङ यी नेपाल भ्रमणमा आउँदैछन्। एमसीसीका कारण चिडिएको चिनिया पक्षको उच्च स्तरीय टोलीको नेपाल भ्रमण चासोपूर्ण रूपमा हेरिएको छ। एक रिपोर्ट। अमेरिकी सहयोग परियोजना एमसीसी विशुद्ध नेपाल र अमेरिका बीचको आर्थिक लेनदेन वा कूटनीतिक विषय भए पनि नेतृत्वको कमजोरीका कारण लामो समय गिजोलियो। मुलुकको कूटनीतिक उदासीनता र ख्यालठट्टापूर्ण व्यवहारको उपज दुई ठूला शक्ति राष्ट्र चीन अमेरिका बीच वाक युद्ध नै चल्यो। अन्तमा 12 बुँदे व्याख्यात्मक घोषणा सहित चीनको असन्तुष्टिका बीच नेपाली सदनले एमसीसी अनुमोदन गर्यो। एमसीसीलाई सदनले अनुमोदन गरेपछि चीनले ध्यानाकर्षण भएको प्रतिक्रिया दिएको थियो। एमसीसी पास भएपछि नेपाल चीन सम्बन्ध अब कस्तो होला, चीनले नेपाललाई कसरी हेर्ला जस्ता सवाल जारी रहेकै बेला एमसीसी पास भएको महिना दिन नपुग्दै चीनका विदेश मन्त्री तथा स्टेट काउन्सिलर वाङ यी यही चैत 11 मा 3 दिने औपचारिक नेपाल भ्रमणमा आउने
तय भएको उच्च स्रोतले जनाएको छ। यीको भ्रमणलाई लिएर चिनिया राजदूत हौ यान्छीले परराष्ट्र मन्त्री नारायण खड्का, सभामुख अग्नि सापकोटा, माओवादी अध्यक्ष पुष्पकमल दाहाल, गृहमन्त्री बालकृष्ण खाँडलाई भेटिसकेकी छन्। यीको भ्रमण विशेषतः BRI परियोजनाको कार्यान्वयन केन्द्रित हुने परराष्ट्र मामिलाका जानकारहरूको बुझाइ छ। नेपालले आफ्नो एजेन्डाहरूमा अडिग रहँदै चीनसँग सम्झौता भएका योजनाहरूको कार्यान्वयनमा केन्द्रित मात्र नभई विश्वास दिन सक्नुपर्ने उनीहरूको भनाइ छ। नेपालको हितमै चाहिँ काम गर्छन्, खालि नेपालको भूमि चाहिँ नि चीन विरुद्ध प्रयोग नहोस् र नेपालको नीति चाहिँ नि चीन विरुद्ध प्रयोग नहोस् भन्ने मुख्य चाहना त्यही हो। अब BRI जस्तो महत्त्वपूर्ण एउटा चीनको इनिसिएटिभमा हामीले पुरा भाग लिएर त्यसबाट पुरा फल अहिले प्राप्त गरिसक्नुपर्ने, त्यो ढिलो भइसक्यो। अब चाहिँ नि ढिलो गर्नु कुनै तुक छैन। मुलुकको राजनीतिक क्षेत्र अझै पनि तरल अवस्थामा छ। चुनावका कारण राजनीतिक क्षेत्र थप प्रतिस्पर्धी अवस्थामा छ। दलहरू बीचको राजनीतिक टकराव थप बढेको छ। परराष्ट्र मन्त्री आफै निरीह अवस्थामा छ। पछिल्लो समय सरकारको कूटनैतिक प्राथमिकतामा बढी छिमेकी मुलुक भन्दा पनि अमेरिका केन्द्रित बनिरहेको प्रश्न छ। यस्तो अवस्थामा हुन लागेको चिनिया पक्षको भ्रमण नेपालका लागि कति फलदायी होला? के चाहन्छ चीन र हाम्रो प्राथमिकता के हुनुपर्छ त? अब डिप्लोमेसीमा के हुन्छ भन्दाखेरि टेकन नोट भनेको सपोर्ट होइन। टेकन नोट भनेको हेरौँला के हुन्छ यसको गन्तव्य अथवा चाहिँ नि रिजल्ट, वी आर वाचिङ यु भने आउँछ। किनभने लेबर चिप छ, इजी सरकार छ भन्दाखेरि अनि यहाँ प्रडक्सन गरे ठ्याक्क इन्डियन मार्केट र चाइनिज मार्केटमा जान्छ रेल भएपछि। अनि ग्लोबल इन्भेस्टमेन्ट नेपाल आउँछ र यो त एसियन शताब्दी बनाउने 21औं शताब्दी, जसमा कि इन्डिया चाइना झगडा गराउने होइन, हामी दुईटाको मिलन बिन्दु नेपाल बनाउन चाहन्छौँ। MCC का कारण मात्र नभई पछिल्लो समय नेपाल चीन सम्बन्ध केही तिक्ततापूर्ण अवस्थामा नै छ। चीनका सवालमा नेपालको कूटनीतिक उदासीनताको उपज सीमा नाकामा चीनको रवैया उदाहरण मान्न सकिन्छ। MCC ले दुई मुलुक बीचको सम्बन्ध थप सकसपूर्ण बनेको छ। नेपाल चीन सम्बन्ध र अबको आयाम वाङ यीको भ्रमणपछि मात्र अनुमान लगाउन सकिन्छ। राजनीतिक, कूटनीतिक तथा रणनीतिक व्यापार साझेदारीका दृष्टिले नेपाल चीन सम्बन्धमा नवीकरण हुन जरुरी छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरो श्रेष्ठका साथमा निम्लेकी शर्पा, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमेल सिन्हाले प्रतिनिधि सभा नभएको बेलामा पनि राष्ट्रिय सभालाई भूमिका सहित चलाउनु पर्ने व्यवस्था गरिनुपर्ने बताउनु भएको छ। अध्यक्ष तिमेल सिन्हाले विगतमा प्रतिनिधि सभा नहुँदा संसद बाहिरबाटै बजेट ल्याइएको उल्लेख गर्दै राष्ट्रिय सभा भएको बेलामा राष्ट्रिय सभाबाट पनि बजेट पारित गर्नुपर्ने बताउनु भयो। उहाँले प्रतिनिधि सभामा उत्पत्ति भएर राष्ट्रिय सभामा आएका विधेयकहरूको 60 दिनभित्र निर्णय गरेर पठाउनु पर्ने व्यवस्था भए पनि प्रतिनिधि सभामा भने सो व्यवस्था नभएकाले 2075 सालदेखिको विधेयकहरू प्रतिनिधि सभामा थन्किएको बताउनु भयो। त्यसले गर्दा कानुन निर्माण हुन नसकेको उहाँको भनाइ छ। व्यवस्था, त्यसको निर्वाचन प्रणाली फरक भए पनि मूलत के भने राजनीतिक हिसाबले नै हुन्छ। त्यो भनेको पार्टीगत हिसाबकै कुराहरू त्यहाँ हुन्छन्। त्यसले गर्दा राजनीतिक इस्युहरू जब आयो भने त्यो एउटाले मात्रै हुँदो रहेछ। जस्तो अहिलेको अनुभवले पनि अहिलेको विषयहरू राष्ट्रिय सभामा प्रवेश नगरिदियो हुन्थ्यो भने मेरो एकदम तीव्र चाहना हो। मैले सम्बन्धित दलहरूलाई पनि त्यसमा ध्यान आकर्षण गराएँ व्यक्तिगत रूपमा पनि। तर पनि यो राजनीतिक विषय हो, यसले छोइराखेको छ र हामी एउटा सदन चलेर अर्कोबाट मात्रै यसलाई रोकेर यो हुन्छ भन्ने लाग्दैन। हामी दुवैतिर यसको असर छ भन्ने कुरा आएपछि मैले गर्न सक्ने धेरै कुराहरू त्यहाँ भएन। अध्यक्ष तिमेल सिन्हाले विधेयकको आवश्यकता र महत्त्वलाई हेरेर छिटोभन्दा छिटो पारित गर्नुपर्नेमा जोड दिनुभयो। खुसीको कुरा, नेपाल दक्षिण एसियाकै सर्वाधिक खुसी मुलुक बनेको छ।
संयुक्त राष्ट्रसङ्घले प्रकाशन गरेको सूची अनुसार नेपाल विश्वकै 50औं खुसी मुलुक बनेको हो। तर नेपालीको खुसी हुने तरिकामाथि प्रश्न उठेको छ। एक रिपोर्ट। नेपाली राजनीतिका चर्चित पात्र केपी ओलीका उखान टुक्काले खुसी बनाएको हो वा देउबा सरकारले एमसीसी पास गरेपछि जनता खुसी भएका हुन्? नेपाली जनता यति खुसी भए कि हरेक कुरामा पछि पार्दै आएका भारत जस्ता देशलाई नै पछि पार्दै नेपाल दक्षिण एसियाको सर्वाधिक खुसी हुने देश बनेको छ। प्रत्येक वर्ष संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको दिगो विकास समाधान नेटवर्कले वर्ल्ड ह्याप्पिनेस रेकर्ड प्रकाशन गर्दै आएको छ, जसमध्ये दक्षिण एसियाकै देशहरूलाई उछिन्दै नेपाल पहिलो खुसी हुने देशको सूचीमा छ। विश्वका देशहरूमा फिनल्यान्ड पहिलो भन्दा नेपाल 50औं स्थानमा छ। तर आधार के त नेपाल धेरै सुधार भएको हो वा अन्य देश खराब हुँदै गएका हुन्? र पश्चिमा देशहरूले खास गरेर यस्ता चाहिँ एजेन्ट जो बनाइन्छ, तपाईँको सर्वेहरू गरिन्छ, यो पश्चिमा देशहरू गर्नेहरूको आफ्नो स्वार्थ पनि होलान्, कहाँ कसरी गराउँछन् त अर्को पाटो होला। तर नेपालको यथार्थ रूपलाई हेर्ने हो भने धेरै सन्तुष्ट होलान् जस्तो छैन। शुद्ध रेमिटेन्सले धानिरहेको देश हो। रेमिटेन्सबाट जेला गरेर लिएर खाने कति खुसी हुन्छ र मान्छे? मलाई त्यस्तो लाग्दैन। खुसी हुनु खुसीको कुरा हो। अब यति कुराका लागि खुसी हुने कुरा पनि भएन, किनकि देशको आन्तरिक अवस्था हेर्दा डामाडोलकै छ। राजनैतिक नेतृत्व जनता मारा बन्दै गएपछि नागरिकहरू रोइकराएको अवस्थामा छन्। जनताको सार्वभौम संसदमाथि निरन्तर दलहरूको प्रहार हुँदा जनजीविकाका मुद्दा लथालिङ्ग छन्। राष्ट्रहित विपरीत भनिएका मुद्दा रोक्न जनता सडकमा आएका बेला सरकारले गोली चलाइरहेको छ। अर्थतन्त्र डामाडोल बन्दा श्रीलङ्कामा पेपर किन्ने पैसा नभएपछि विद्यार्थीहरू परीक्षाबाट वञ्चित भए जस्तै नेपालमा अवस्था त्यस्तै निम्तिँदैछ। अब यस्तो अवस्थामा जनता खुसी हुने कुरै भएन। बरु यही बेला अर्थमन्त्री टक्क परिवारसहित घुमघाम गर्दै स्काई जिप लाइनको मज्जा लिँदै देशको अर्थतन्त्र डुबाउन लागि परेपछि जनता खुसी भएका हुन् कि? आखिर खुसी हुने आधार के त? भन्न त खुसीको आधार मापन गर्दा देशको जीडीपी, प्रति व्यक्ति आय, सामाजिक समर्थन, स्वस्थ औषध आयु, जीवन छनौट गर्ने स्वतन्त्रता, उदारता र भ्रष्टाचार जस्ता कुराहरूलाई हेरेर सूची तयार पारिन्छ। फेरि दक्षिण एसियाकै सर्वाधिक भ्रष्टाचार हुने मुलुकमा नेपाल पर्छ। खाडीमा युवाले पसिना बगाएर पठाएको रेमिटेन्सले देश धानेको छ। नागरिक कोरोना जस्ता महामारीमा मरिरहँदा सरकार सञ्चालकहरू भ्रष्टाचारमा लिप्त बन्छन्। जे होस्, देशको अवस्था जस्तो सुकै होस्, सबैभन्दा ठुलो उपलब्धि नेपाली खुसी हुन छोडेका छैनन्। एउटै परिवारमा बसेर खुसी हुने मान्छेहरू चाहिँ 5 ठाउँमा डिस्पर्स भइरहेछ। मानिसहरू जस्तो परिस्थितिलाई पनि आनन्दसँग लिएर छ नि हो खुसी हुने। म त के कुरालाई सम्झिन्छु भने सती प्रथा भन्छौँ नि हामी। सती प्रथामा श्रीमान मर्दा श्रीमती जल्दा समेत त्यो हेरेर समाज सञ्चालन गर्ने मानिसहरूको त्यो स्टिग्मा भन्छौँ नि होइन, त्यो मनोवृत्ति अहिले यति जाबो यो त्यसमा अहिले त के मर्न त परेको छैन नि त होइन। ती कुराहरू चाहिँ हाम्रो समाज सञ्चालनका केही ड्राइभहरू छन् के, जसले गर्दा चाहिँ त्यो एकदम पोरेस्ट पनि हो होइन, सबैभन्दा गाह्रो पनि हो, एकदम दुःख हुँदै पनि गइरहेको छ। मानिस समाज एकदम विखण्डन हुँदै पनि गइरहेको छ, परिवार विखण्डित छ। सबै हुँदा पनि मान्छे के छ भने हे भोलि मर्र लाने के सर भनेर खुसी चाहिँ मानिहाल्ने खालको देखिन्छ। ओलीले प्रचण्डलाई गाली गर्दा जनता ताली बजाएर खुसी मनाइरहेका छन्। प्रचण्डले निर्वाचन होइन अब युद्ध नै हुन्छ भन्दा पनि जनता खुसी नै छन्। क्याम्पसमा तालाबन्दी हुँदा पढाउन जाने मास्टर खुसी भइरहेका छन्। विद्यालय बन्द हुँदा विद्यार्थी उत्तिकै खुसी। नेपाल बन्द हुँदा सरकारी कर्मचारी खुसी। सडकमा सरकारले अश्रु ग्यास हान्दा हेर्ने मान्छे खुसी। घर भत्किरहेका छन्, मानिसहरूको बास उठिरहेको छ, पुल भत्किरहेका छन्, जनता डोजर हेर्दैमा खुसी छन्। के खुसी हुनुको मापन यही होला त? यो हो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमिल सिन्हाका साथमा सन्तोष बिके थापा, काठमाडौँ। अब बाँकी समाचार। नेपाली कांग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघले विधानको पूर्ण कार्यान्वयन गर्नुपर्ने लगायतका माग पूरा गर्न पार्टी नेतृत्वलाई दबाब दिन सुरु गरेको छ। आज पार्टी केन्द्रीय कार्यालय सानेपामा नेवी संघ संघर्ष समितिले नेपाली कांग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेललाई नेवी संघको विधान सम्बद्ध 12औं महाधिवेशन सुनिश्चित गर्न माग गर्दै ज्ञापन पत्र बुझाएको हो। ज्ञापन पत्र बुझाउँदै नेवी संघका पूर्व केन्द्रीय सदस्य अनिल खनालले भविष्यमा बलियो पार्टी निर्माणका लागि आजको बलियो नेवी संघ निर्माण गर्न आवश्यक रहेको बताउनु भयो। निर्माणको लागि आजको बलियो नेवी संघ निर्माण गर्न जरुरी छ। आजको बलियो नेवी संघ बनाउन उक्त संगठनमा जीवनभर उर्वर समय लगानी गरेका हजारौं नेता कार्यकर्ताहरूको राजनीतिक भविष्य सुनिश्चित गर्न आवश्यक छ।
त्यस्तै नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलले सङ्घर्ष समितिले बुझाएको ज्ञापन पत्रको बारेमा पार्टी सभापतिलाई जानकारी गराउने र सभापतिले गरेको निर्णय सबै जिल्लाका पार्टी निकट भातृ सङ्गठनले स्वीकार्ने विश्वास व्यक्त गर्नुभयो। पछिल्लो 24 घण्टामा जम्मा 37 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 4061 जना कोरोनाको परीक्षण हुँदा 37 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार सो अवधिमा 382 जनामा संक्रमण पुष्टि भएको छ भने मृत्युको संख्या 0 छ। हाल देशभर 3241 जना सक्रिय संक्रमित रहेका छन्। स्थानीय तहको निर्वाचन नजिकिएसँगै राजनीतिक दलहरू विपक्षमाथि आरोप प्रत्यारोपमा लागि परेका छन्। उनीहरूको भाषणमा तर्क र तथ्य भन्दा कुण्ठा र प्रोपोगन्डा भन्दा अरू देखिएको छैन। एक रिपोर्ट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गत निर्वाचनमा 23 सिट जितेको नेपाली कांग्रेसलाई 13 मा झार्नुपर्छ भनेपछि एमालेबाट विभाजित नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले एमालेको बाकसमा 0 मत पार्ने झोक निकालेका थिए। एक दिनपछि आइतबार उनकै गृह जिल्ला इलाम पुगेर ओलीले झलनाथको झोक निकाल्दै लाज पचाएको मात्रै भन्न भ्याएनन्। एमालेले टाँसिदिएको जुङ्गामा ताउ लगाएर एमालेकै बाकस खाली गर्छौं भन्दै गाली गर्न तयार भए। कम्युनिस्टकै बर्को ओडेका अन्तरे जन्तरेहरू कम्युनिस्ट पार्टी ढाल्नका लागि अब हुँदै गएर हेर्नुहोस् त, नेकपा एमालेले लगाइदिएको एमपीको सांसदको फुली बोकेर अनि विचार गर्नुहोस् त कति साह्रो लाज नगर्ने। कमसेकम नेकपा एमालेले टाँसिदिएका जुङ्गा उठाएर त्यो त खौरिएर छोड्नुपर्छ नि। नेकपा एमालेले लगाइदिएका जुङ्गा ताउ लगाउने अहिले अनि एमालेको बाकस खाली गर्छु भन्ने। न ओलीको कांग्रेसलाई 13 सिटमा झार्ने कुरा तथ्य र तर्कपरक छ, न झलनाथको एमालेलाई 0 मतमा झार्ने कुरामा कुनै सत्यता छ। यसमा व्यक्तिगत गाली गलौज र रिसराग भन्दा अन्य केही छैन। अब उस्तै कुरा प्रचण्डको। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आइतबार बिहानै पोखराबाट पहिलो पार्टी बन्ने दाबी गरे। यसै पनि गठबन्धन बिनै निर्वाचनमा जान मुटु कमाइरहेका प्रचण्डले 2064कै राप तापपूर्ण माहौलमा माओवादी फर्किएको दाबी गरेपछि उनको कुरा पत्याउनै मुस्किल पर्यो। अब हामी अहिले जो निर्वाचनमा जाँदैछौँ, अब 79मा देशभरिको सबै स्थिति हेर्दा हामी पहिलो पार्टी बन्ने सम्भावनातिर अगाडि बढिसक्यौँ। प्रचण्डले शनिबार मात्रै आफूलाई सिंह र एमालेलाई भेडाहरूको समूह भन्दा ओलीले गठबन्धनलाई स्यालहरूको मोर्चा भन्दै हात्तीको शिकार गर्न नसक्ने दाबी गरेका थिए। आइतबार मात्रै एउटै कुचोले 5 दललाई बढार्ने अर्को दाबी ओलीले गरेका छन्। तर न प्रचण्ड सिंह हुन् न ओली हात्ती हुन्। स्थानीय तहको निर्वाचन नजिकिँदै गर्दा उनीहरू आफ्ना विरोधीमाथि व्यक्तिगत टीका टिप्पणी गर्न मात्रै यो सब बोलिरहेका छन्। ऊ आफू अग्लो छु भन्दैन, अर्कोलाई होचो देखाएर आफूलाई अग्लो साबित गर्ने होड चलिरहेको छ। तसर्थ ऊ आफ्नो कुरा भन्दा नि अर्का कुरा धेरै काट्छ। अहिलेको यो अभिव्यक्ति चाहिँ निर्वाचन केन्द्रित अभिव्यक्ति पनि त्यसैबाट ग्रसित छ। एक खालको मैले भन्नुपर्दा त यो मनोवैज्ञानिक रोग हो। यसले चाहिँ नि आफ्नो कुरा भन्ने भन्दा नि अरूकाको कुरालाई धेरै बढावा दिने, महत्त्व दिने भनेको चाहिँ यो एक खालको मनोरोग हो। यसको उपचार गर्नु नपर्ने तर यो रोग हो। किनभने उसले कहिले पनि अर्काले राम्रो गरेको देख्दैन हैन, र आफू जतिको योग्य ठान्दैन। केही दिन अघि मात्रै प्रधानमन्त्री शेरबहादुर देउवाले समेत एमाले नेता भीम रावललाई दिमाग खुस्केको आरोप लगाएका थिए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल समेत मुखै छोड्न पछि पर्दैनन्।
युवाहरू बीच लोकप्रिय र केही आश गरेका काङ्ग्रेस उपसभापति धनराज गुरुङले केही दिन अघि एमसिसी विरोधीलाई कुकुर भन्न भ्याएका थिए। महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्मा तथा नेकपा एकीकृत समाजवादीका नेता प्रेम आलेहरू पनि शीर्ष नेतृत्वसँगै बाजाबाज गरेर चर्चामा आउन अशोभनीय अभिव्यक्ति दिन अघि सरिरहन्छन्। विपक्षीको खिसिट्याउरी गर्न कुकुर र स्याल जस्ता निम्न शब्दको प्रयोग गर्न सक्ने उनीहरू एजेन्डा र जनताकै दैलोमा जान सकिरहेका छैनन्। यो हो टेलिभिजनका लागि क्यामेरामा अभिष्ट लामाका साथमा सन्तोष बिके थापा, काठमाडौँ। अब आर्थिक समाचार। देशको अर्थतन्त्र चलायमान बनाउन निजी क्षेत्रको भूमिका अतुलनीय हुन्छ, तर उनीहरूले राज्य र सरकारको प्रमुख आर्थिक सल्लाहकार केन्द्रीय बैंकसँग खुसी देखिँदैनन्। एक रिपोर्ट। अर्थमन्त्री जनार्दन शर्माले मुलुकको अर्थतन्त्रको बागडोर सम्हालेदेखि नै देशको अर्थतन्त्र निरन्तर ओह्रालो गतिमा छ। उनीसँग राजनीतिक दलहरूदेखि व्यापारी, उद्योगी तथा नागरिकसम्म खुसी छैनन्। उनका नीति र व्यवहारदेखि निजी क्षेत्र सन्तुष्ट छैन। उनीहरूले भनिरहेका छन् अर्थतन्त्रको चुनौतीले निजी क्षेत्रको मनोबल उच्च रूपमा गिराएको छ। पछिल्लो समय बजारमा तरलता अभाव भएकाले उद्योगी थला परेका छन्। निजी क्षेत्रको मनोबल एकदमै खस्केको अवस्था रहेको छ र यस्तो अवस्था मैले पहिला देखेको छैन। हामीले विभिन्न पहिला पनि चुनौतीहरू नदेखेको होइन। भूकम्पमा थियो या राजनैतिक परिवर्तनको समयमा हाम्रो श्रम सम्बन्ध बिग्रेको सम्बन्धमा या भारतले जब नाकाबन्दी गरेको थियो, यस्ता किसिमका विभिन्न चुनौतीहरू हामीले देखेका थियौँ। तर अहिलेको जुन चुनौती रहेको छ यो पक्कै पनि यो चुनौतीले अहिले निजी क्षेत्रको मनोबल खस्काएको छ। सरकारसँग मात्र होइन, केन्द्रीय बैंकको भूमिकाप्रति पनि निजी क्षेत्र सन्तुष्ट छैन। नेपाल राष्ट्र बैंकले विदेशबाट वस्तु आयात गर्दा 100% मार्जिनको व्यवस्था गरेको भन्दै उनीहरू आक्रोश पोखिरहेका छन्। साथै बैंकको ब्याज बढेर व्यवसायबाट भाग्नुपर्ने अवस्था आएको उनीहरूको गुनासो छ। नेपाल सरकारले चाहिँ एलसी सिस्टम लागू गरेको ठ्याक्कै 1 महिनाभन्दा बेसी बितिसकेको स्थिति छ। यो परिधिभित्रमा चाहिँ जुन उद्योगी र व्यापारी व्यवसायहरूले जुन खालको कुराहरू भोग्नु परेको छ, यसले साँच्चै नै एउटा मानसिक तनाव एउटा चाहिँ दिइरहेको स्थिति छ। केन्द्रीय बैंकले आयातमा मार्जिन राखिदिने अनि सरकारले 3 महिनादेखि भन्सारमा रोकिएका कन्टेनर किन रोकिए भनेर सहजीकरण नगरिदिँदा थप मारमा व्यवसायी छन्। मार्जिन लागू हुनुभन्दा अगाडि अर्डर गरेर ल्याएका सामान समेत विभिन्न बहानामा 3 महिनादेखि भन्सारमा नै रोकिएका छन्। गर्मी मौसमका लागि 5 महिना अगाडि खरिद गरेका सामान बजारमा आउनु पर्ने भए पनि भन्सार नाकामा सामान रोकिएर बसेको, तर सरकारले भन्सारमा सहजीकरण गर्ने काम नगरेको व्यवसायीको गुनासो छ। हजुरको यता केरुङबाट हाले पनि त्यस्तै नै छ। यो भन्सार एकदम या त सरकारले गरेर या यो त्यहाँको कर्मचारीले गरेर या चाइनाले गरेर यो हामीलाई एकदम सहज रूपले वातावरण आउने जाने वातावरण दुईतिरको जताबाट भए पनि एकतिरको भए पनि त अब हामीलाई सहज भइदिए त राम्रोसँग सामान आए त हामीले त बेच्न त पाउँथ्यौँ। राष्ट्र ब्याङ्कले हामी साना मझौला व्यापारीहरूलाई अलि अप्ठ्यारो पारेको परिस्थिति छ। खास गरी भन्सार विभागमा सामान सहज रूपमा आएको छैन। अहिले यो एलसी लगायतका यी तमाम कुराहरूलाई हामीलाई चाहिँ समस्या पारेको छ। सरकार त आफै नाङ्गो छ के पहल गर्छ सरकार? सबै थोप्रो उपभोक्ताले लगाएर राख्ने हो, सरकारले के पनि गर्दैन। एकदम धराशय अवस्था छ व्यापार। अब त्यसलाई बयान गर्नै सक्दैन, कुन कुराबाट बयान गर्नु? अर्थतन्त्र बचाउन, निजी क्षेत्रलाई खुसी बनाउनु राज्यको प्रमुख दायित्व हो। तर राजनीतिको भुमरीमा फसेको अर्थ मन्त्रालय र केन्द्रीय बैंकले निजी क्षेत्र खुसी बनाउन सकेका छैनन्, जसका कारण उद्योगी व्यवसायी पलायन नहोलान् भन्न सकिन्न। यसमा सरकारको बेलैमा ध्यान जान जरुरी छ। यो समाचारका लागि दिपेश घिमिरे, काठमाडौँ। साताको पहिलो कारोबारको दिन आज शेयर बजार व्यापक नेप्से परिसूचकमा गिरावट आएको छ। नेप्से सूचक 14.67 अङ्कले घटेर 2616.58 बिन्दुमा झरेको छ। आज कारोबारमा आएका 224 कम्पनीको 42,87,569 किता शेयर 2,27,46,26,191 रुपियाँ बराबरको कारोबार भएको छ। पछिल्लो समय नेप्से परिसूचकसँगै कारोबार रकम समेत निरन्तर रूपमा गिरावट हुँदै आएको छ। नेप्सेका 13 उपसमूह मध्ये एउटा उपसमूहको सूचक बढेको छ भने बाँकी 12 उपसमूहको सूचकमा गिरावट आएको छ।
हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। श्रीलङ्कामा कागज किन्ने पैसा नभएकाले विद्यालय तहको वार्षिक परीक्षा अनिश्चित कालका लागि स्थगित भएको छ। परीक्षा सञ्चालनका लागि आवश्यक पर्ने कागज खरिद गर्न सरकारसँग पर्याप्त डलर नभएकाले झन्डै 45 लाख जना विद्यार्थी सहभागी हुने विद्यालय तहको वार्षिक परीक्षा स्थगित भएको छ। श्रीलङ्काले सन् 1948मा स्वतन्त्र भए ताकै सबैभन्दा खराब आर्थिक सङ्कट भोगिरहेको छ। विदेशी मुद्रा सञ्चितको अभावले श्रीलङ्कामा खाद्यान्न, इन्धन र औषधिको समेत अभाव भइरहेको छ। सरकारले बिजुली बन्द गर्ने र दुधको धुलो, चिनी, दाल र चामलमा कोटाको व्यवस्था गरेपछि देशभर पसलहरूमा लामो लाइन लागेको छ। वैदेशिक ऋणको जालोमा फसेको श्रीलङ्कामा कोरोना महामारीका कारण चरम आर्थिक सङ्कट देखा परेको हो। अब खेल समाचार। एएफसी एसियन कप छनौट तयारीमा रहेको नेपाली राष्ट्रिय फुटबल टोलीलाई अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलका लागि अखिल नेपाल फुटबल सङ्घ एन्फाले बिदाई गरेको छ। एन्फाले मुख्यालयमा आइतबार एक कार्यक्रमको आयोजना गरेर थाइल्यान्ड प्रस्थान गर्ने टोलीलाई बिदाई गरेको हो। नेपाली टोलीले अन्तर्राष्ट्रिय भ्रमण गर्दा त्यहाँको राष्ट्रिय र शीर्ष डिभिजन क्लब चोनबुरीसँगको 2 मैत्रीपूर्ण खेल्दैछ। केही अनुभवी राष्ट्रिय खेलाडी बिना तयारी गरेको नेपालले फिफा वरियतामा सुधार हुने गरी प्रदर्शन गर्ने नेपाली टोलीका प्रशिक्षक अलमुताईले बताए। Club, we accept to play with them because I was planning to prepare Machendra players for the AFC Cup, but they choose other plans, so I will use it to prepare the newcomers in the national team. एएफसी एसियन कप छनौट अन्तर्गत तेस्रो चरणको खेल अघि नेपालले थाइल्यान्डसँग खेल्न लागेको हो। एएफसी छनौटमा नेपाल समूह एमा रहेको छ। नेपाल रहेको समूहमा कुवेत, इन्डोनेसिया र जोर्डन रहेका छन् र खेल कुवेतमा हुनेछ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। स्थानीय निर्वाचनको तयारी निरन्तर अघि बढेको आएको भनाई। मतगणना केन्द्रमा सीसीटीभी जडान गरिने स्वच्छ, निष्पक्ष र विश्वसनीय परिणाम आउने विश्वास। उम्मेदवारी दर्ताका लागि 2 दिन समय छुट्याइएकोमा एमालेको आपत्ति। माओवादी केन्द्रलाई पहिलो पार्टी बनाउने प्रचण्डको दाबी। प्रतिगामीलाई पराजित गर्नुपर्ने नेपालको जोड। तरलता अभावले निजी क्षेत्र थला परेको उद्योगीको गुनासो। राष्ट्र बैंकले आयातमा गरेको कडाइले साना व्यापारी पनि मर्कामा। भन्सारमा 5 महिनादेखि हजारौं कन्टेनर रोकिए। वैदेशिक ऋणको जालोमा फसेको श्रीलङ्कामा कागज किन्ने पैसा नभएर वार्षिक परीक्षा नै स्थगित। विदेशी मुद्रा सञ्चित शून्यमा झर्यो। खाद्यान्न, इन्धन र औषधिको समेत अभाव। र मैत्रीपूर्ण खेलका लागि थाइल्यान्ड जाने राष्ट्रिय फुटबल टोलीलाई एन्फाले गर्यो बिदाई। फिफा वरियतामा सुधार हुने गरी प्रदर्शन गर्ने प्रशिक्षक अल मुताइरीको दाबी। हस्त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। Thank you.